नमस्कार। सफल कृषि सफल किसान समृद्ध कृषि हाम्रो अभियान कृषि किसान विज्ञसँगको सवाल जवाफ अन्तर्गतको फरक टेलिभिजन कार्यक्रम समृद्ध कृषिमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। हामीले कार्यक्रम समृद्ध कृषिमा हरेक कृषि क्षेत्र अन्तर्गतका विषयहरूलाई विधाहरूलाई उत्तिकै महत्त्व दिने गरेका छौँ र हामीले यहाँहरूका समस्या जिज्ञासा गुनासा र अन्यलहरूलाई पनि सम्बन्धित विज्ञ र सम्बन्धित निकायबाट समाधानको लागि पनि प्रयास गर्ने गर्दछौँ। आज हामीले कृषिको समग्र विषयलाई जोड्दैछौँ। हामीले अलिकति जैविक खेतीको प्रवर्धनका कुराहरू हामी अलि बढी गर्छौँ। पारिवारिक खेतीलाई प्रवर्धन कसरी गर्ने भन्ने विषय एउटा विषय, सँगसँगै कृषि क्षेत्रभित्र रहेका किसानका सवालहरूमा चाहिँ भूमिहीन किसानका आफ्नै मुद्दा छन्, भूस्वामित्वका कुराहरू छन् र अन्य अन्य समस्याहरू पनि छन् र हामीले कृषि कर्जाको कुराहरू पनि कृषि लोनको रूपमा राज्यबाट अर्बौं लगानी भइराखेको छ, यद्यपि सही किसानमा पुग्न सकेको छैन भन्ने कुरा पनि गुनासोको रूपमा आउँछ र यो यथार्थ पनि छ केही मात्रामा। र हामीले यसलाई पनि नजिकबाट उठाउने प्रयास स्वरूप लाखौं किसानहरूको मुद्दामा लड्नुभएका व्यक्तिलाई आज हामीले स्टुडियोमा निम्तेका छौँ। राष्ट्रिय कृषक समूह महासङ्घका संस्थापक अध्यक्ष तथा खाद्यका लागि जैविक अभियानका संयोजक समेत हुनुहुन्छ उद्धव अधिकारी र कृषि क्षेत्रको लागि उहाँले पटक पटक किसानको मुद्दा उठाउनु भएको छ। ठुला ठुला मुद्दाहरूमा उहाँले किसानको आवाज बनेर पनि काम गर्नुभएको छ र यो अभियानमा सरिक अहिले पनि हुनुहुन्छ र पहिलादेखि नै सरिक हुनुहुन्थ्यो र आज हामी उहाँसँग यिनै विषयहरूमा रहेर हामी सवाल जवाब गर्दैछौँ। हामी ढिला नगरी उहाँलाई स्वागत गर्दछौँ। उद्धव सर नमस्कार, यहाँलाई स्वागत। नमस्कार असीमजी, नमस्कार। आराम हुनुहुन्छ? अहिले केमा व्यस्त हुनुहुन्छ? यहाँको पछिल्लो अभियान के छ यो? असीमजी म एउटा त म आफै खेतीपाती गर्ने किसान भएँ, अलि व्यस्त हुनुभयो असारको समयमा, खेतीपातीले व्यस्त बनायो। दोस्रो चाहिँ अहिले यो लकडाउनको कारणले गर्दाखेरि चाहिँ बाहिर भौतिक रूपमा उपस्थित हुन नसके पनि अहिले यो भर्चुअल माध्यमद्वारा चाहिँ भएका विभिन्न अभियानहरू, विभिन्न छलफलहरू र यही कृषि र किसानकै मुद्दाकै वरिपरि नै मेरा समयहरू बितिरहेका छन्। यहाँले स्थापना गर्नुभएको राष्ट्रिय कृषक समूह महासङ्घ, हुन त अहिले यहाँ सल्लाहकारको रूपमा हुनुहुन्छ, यद्यपि मैले अलिकति राष्ट्रिय कृषक समूह महासङ्घमा जोडिएर चाहिँ यहाँले तत्कालीन समयमा अध्यक्षको रूपमा पनि हुनुहुन्थ्यो र लाखौं किसानहरूको मुद्दामा लड्नुभयो। धेरै मुद्दा, धेरै किसानका सवालहरूमा विभिन्न खालका विषयमा लड्नुभयो र कतिपय कुराहरूमा यहाँहरूले समाधानको लागि प्रयास पनि गर्नुभएको छ। किसानका धेरै मुद्दाहरू छन् है, खाद छन् है किसानका मुद्दाहरू चाहिँ? एकदमै दुर्भाग्यपूर्ण भन्नुपर्छ, किनभने कृषि प्रधान मुलुक जहाँ चाहिँ 2/3 जनताहरू कृषि पेसामा आबद्ध छन्, 2/3 जनताहरू नै यो देशको हरेक राजनीतिक परिवर्तनहरूमा चाहिँ एउटा अग्रमोर्चामा रहेर चाहिँ यो देशको होइन समृद्धिका खातिर विभिन्न परिवर्तनहरूमा चाहिँ साक्षी बसेका छन्। तर उनीहरू नै मुद्दाको चाङले थिचिएर एउटा आफ्नो अस्तित्व नै अहिले चाहिँ गुम्ने खतरामा चाहिँ किसानको पहिचान बोकेर सिङ्गो देशलाई चाहिँ काँधमा हालेर चाहिँ बसिराखेका छन्। आम किसानहरूको समस्याको कुरा गर्दा त असाध्यै धेरै छ र निकै पेचिला समस्याहरू छन्। अब जस्तो किसानका समस्याहरूमा वकालत गर्दै पनि आउनुभएको छ, धेरै समस्याहरू छन्। हामीले धेरै समस्याहरू भन्दा पनि यसको समाधान पनि खोज्ने प्रयास गर्छौँ। हुन त कति भ्याउँछौँ हामीले। अलिकति कृषकका मुद्दाहरूको कुराकानी गर्दै गर्दा सरकारले पछिल्लो समयमा चाहिँ अलिकति कृषिको यन्त्रीकरणमा ठुला किसानहरूलाई चाहिँ पोस्ने खालको नीति र साना किसानमा पुग्न सकेन भन्ने खालको यो गुनासोको रूपमा किसानहरूबाट पनि र सम्बन्धित यसका जानकार व्यक्तिहरूबाट गुनासो पनि आइरहेको छ। यसलाई चाहिँ कसरी लिनुहुन्छ यहाँले नजिकबाट हेर्दा चाहिँ? अब पहिलो कुरो राज्यले लिएको कृषिको मोडलमै थोरै चर्चा गरौँ, किनभने विगत 60 वर्षदेखि नेपालको कृषिलाई उन्नत बनाउन यान्त्रीकरण गर्ने, औद्योगिकरण गर्ने, व्यावसायीकरण गर्ने लगायतका बाटोहरू विभिन्न नीतिहरू मार्फत राज्यले लिएको एकदम घाम जतिकै छर्लङ्ग छ र आजैसम्म पनि त्यो बाटो चाहिँ पूर्णत एउटा सही ठाउँमा गन्तव्यमा पुग्न नसकेको र उल्टो त्यो बाटो चाहिँ गलत हो कि भन्ने एउटा बिन्दुमा अब चाहिँ स्टेट राज्य आफै पुगिसकेको सन्दर्भ छ। र अहिले तपाईँले जो यान्त्रीकरणको कुरा गर्नुभयो, यन्त्र उपकरणहरूको सवालमा कुरा गर्नु पर्दाखेरि हामी आफैमा भन्नुहोस् न
एउटा किसानलाई आवश्यक पर्ने यन्त्र उपकरणहरू बनाउने इन्जिनियरहरू पनि हामीसँगै थिए, जसलाई हामी अहिले चाहिँ नि तपाईँको विश्वकर्माका नामले चिन्छौँ। उहाँहरूसँग भएका ती सिपहरू, ती चाहिँ प्रविधिहरू र त्यहाँबाट अझै माथि उठेर हेर्ने हो भने हामीसँग चाहिँ कृषि औजार कारखानाका कुराहरूदेखि लिएर कृषिमा तपाईँको यान्त्रिकरणलाई प्रवर्धन गर्ने हिसाबले हिजो विदेशीले दिएको अनुदानमा दिएका तपाईँको कृषि औजार कारखाना पनि अहिले चाहिँ लगभग मरणासन्न अवस्थामा छ। त्यो निष्क्रिय भएको धेरै लामो समय भइसकेको अवस्था छ। अहिले यान्त्रिकरणको कुरा गर्दै गर्दा अब हामीले विदेशबाट ल्याएका प्रविधिहरू बढी मात्रामा प्रयोग गरिरहेका छौँ र त्यो पनि विशेषतः साना किसानहरूको लागि काम लाग्ने भनेको सामान्य त्यो मिनी टिलर बाहेक अरू चाहिँ त्यस्तो धेरै काम लाग्ने प्रविधिहरू देखिँदैन यन्त्र उपकरणहरूको सवालमा। र तराईका हकमा केही अलि ठुला प्रविधिहरूले पनि केही काम गरेको देखिन्छ, तर त्यो दिगोपनको हिसाबले त्यो पनि कतिको उपयुक्त हो या होइन भन्ने कुरा चाहिँ अब गम्भीर ढङ्गले सोच्नु जरुरी छ। किनभने एउटा नट बोल्टो समेत आफू नबनाउने र विदेशबाट चाहिँ ठुलो मात्रामा चाहिँ ती यन्त्र उपकरणहरू लिएर आएर अहिले पनि किसानका घरगोठमा गएर हेर्ने भने भूकम्पका बेलादेखि बाँडिएका ती यन्त्र उपकरणहरू मर्मत समार गर्ने चाहिँ ठाउँहरू नहुँदाखेरि, ती मान्छेहरू नहुँदाखेरि, त्यो ज्ञान भएका पात्रहरू नहुँदाखेरि चाहिँ त्यत्तिकै खेर गएका अवस्थाहरू छन्। हामीले खालि नयाँ आयात मात्रै गर्ने आँखाबाट हेरेर भन्दा पनि ल्याएको चिजलाई मर्मत गरेर सञ्चालन गर्ने समेत हामीसँग सामान्य वर्कसप समेत हामीसँग चाहिँ त्यो दूरदराजमा छैन भनेपछि यो यान्त्रिकरणको कुरा पनि अहिले दुईटा गोरु नहटेर एउटै मात्रै गोरुले जोत्नुपर्ने पाटोहरू भएको भूगोलका नागरिकहरू हामी त्यहाँ खेतीपाती गर्छौँ। यहाँको खेतीको आफ्नै खालको मौलिकता छ, आफ्नै खालको विशेषताहरू छ। त्यो विशेषतालाई आधार मानेर हामीले यान्त्रिकरणमा जानु पर्थ्यो। हामीले चाहिँ के गर्यौँ भने खालि विदेशीले गरेको देखेर हामीले पनि तिनै यन्त्र उपकरणहरूतर्फ हामी बढी आकर्षित भएकै कारणले गर्दा अहिले पनि हामी चाहिँ त्यसबाट बेनिफिट भन्दा पनि त्यसबाट झन् चाहिँ घाटै भएको हो कि जस्तो देखिन्छ। झट्ट हेर्दाखेरि चाहिँ ठिकै हो, यसले त 10 जनाले गर्ने काम एउटा मेसिनले गर्यो जस्तो त देखिन्छ, तर त्यसले समग्रमा हिसाब किताब गर्दै जाँदाखेरि त्यसलाई अलि लङ टर्म 8-10 वर्षको बिचमा लगेर हेर्ने हो भने त्यसले चाहिँ नाफा भन्दा पनि घाटै पो पुर्याइरहेको छ कि जस्तो देखिन्छ। प्रविधि आफैमा नराम्रो त होइन, आवश्यक त छ। यद्यपि हामीलाई कस्तो आवश्यक छ, कुन ठाउँको लागि के छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। टेक्निकल कुरा पनि विज्ञहरूले पनि भन्न खोज्नुभयो यहाँले। एकदमै होइन, विश्वमा भएका हाम्रा हावापानीसँग मेल खाने खालका त्यस्ता साना किसानका लागि आवश्यक पर्ने प्रविधिहरू आयो भने त्यो एकदमै स्वागतयोग्य कुरा हो। तर हामी कहाँ चाहिँ त्योभन्दा पनि खालि बजारले त्यो आवश्यकता पहिचान गर्ने र किसान कहाँ चाहिँ अनुदानका नाममा चाहिँ किसान कहाँ जबरजस्ती पुग्ने प्रविधिहरूबाट त हामीले धेरै उन्नति हासिल गर्न सक्दैनौँ। त्यो चाहिँ किसानका लागि के आवश्यक छ भन्ने कुरा चाहिँ हामी आफैसँग पनि भएका नलेजहरू छन्, त्यसलाई परिष्कृत परिमार्जित गर्ने कुराहरूबाट जानु पर्यो। हामीसँग ती जो मैले अघि भने जो चाहिँ अहिले विश्वकर्माका रूपमा जो समुदायमा बसेर उहाँहरूले कृषिमा निकै ठुलो योगदान दिइराख्नु भएको छ होइन, उहाँहरूको अस्तित्वै सङ्कटमा छ अहिले होइन। उहाँहरूलाई अलि तालिमहरू दिने, उहाँहरूलाई प्रविधिहरू दिने र उहाँहरू मार्फत नै हाम्रो लागि के आवश्यक छ भन्ने कुरो, उहाँहरू पनि आफैमा इन्जिनियर हो होइन एउटा, र उहाँहरू मार्फत नै हामीले धेरै कुराहरू गराउन सक्छौँ, यन्त्र उपकरणका कामहरू पनि गर्न सक्छौँ। त्यस्ता अलिकति अध्ययन अनुसन्धानका केन्द्रहरूमा त्यो केन्द्रबिन्दुमा उहाँहरूलाई राखेर अगाडि बढ्न सक्यो भने चाहिँ कृषिका यन्त्र उपकरणहरू धेरै अगाडि बढ्छन्। र अब आयात नै गर्ने हो भने पनि तपाईँको यो पहाडी भूगोललाई सुहाउँदा विश्वका विभिन्न भूभागहरूमा प्रयोगमा आइरहेका त्यस्ता खालका साना यन्त्र उपकरणहरूलाई चाहिँ आयात गरेर किसान तहमा पुर्याउने हो भने त्यसले पनि सकारात्मक परिणामै दिन्छ। तर अहिले चाहिँ भएको सन्दर्भहरू र व्यवहारमा उत्रिएको हिसाबले हेर्दाखेरि चाहिँ त्यो सामान्य केही त्यो पेनी टिलर पावर टिलरहरू बाहेक अरू चाहिँ धेरै ठुलो प्रयोगमा आएको र किसानले सदुपयोग गर्न सकेको देखिँदैन। त्यो पनि मर्मत सम्भारको अभावमा चाहिँ फेरि पनि त्यो चाहिँ नि 1 सिजन 2 सिजन जोतिसकेपछि त्यो चाहिँ फेरि कुनामा फेरि मिर्काउने सेवा अर्को विकल्प छैन। तर यन्त्रीकरणको नाममा अर्बौं लगानी चाहिँ भएको छ सरकारको, देखिन्छ होइन। अब सरकारको लगानी भएको छ, किनभने अहिले अब हरेक दिन हामी अहिले तपाईँहरूको सञ्चार माध्यम मार्फत, सामाजिक सञ्जाल मार्फत हामी हरेक ठाउँमा यति ट्र्याक्टर वितरण भयो, यति यो वितरण भयो भनेर आइरहेको छ होइन। सरकारको इन्भेस्ट भएको छ, नभएको होइन। तर त्यसको दिगोपनका हिसाबबाट पनि अब लगानीकर्ता संस्थाहरूले, लगानीकर्ता निकायहरूले, अब त सरकार पनि धेरै छन् होइन, 753वटा सरकारहरू छन्, जसले आफूले गरेको लगानी गरेको चिजहरूको चाहिँ त्यसको मेन्टेनेन्स गर्ने र त्यसलाई फेरि
फेरि रेगुलर रूपमा सदुपयोगमा ल्याउन सक्ने गरी एउटा वातावरण बनाउने, त्यहाँ वर्कसपहरू खोलिदिने र त्यहाँ चाहिँ त्यहाँका मान्छेहरूलाई त्यो मेन्टेनेन्सको लागि तालिमहरू चाहिँ नि दिएर त्यही समुदाय तहमै एउटा चाहिँ होइन मिनी टिलर बनाउन सक्ने एउटा जनशक्ति उत्पादन गरिदिने हो भने अथवा त्यहाँ वर्कसपको स्थापना गरिदिने हो भने चाहिँ यो केही हदसम्म चाहिँ हाम्रो यत्रो ठुलो विदेश गएको पैसा चाहिँ केही हदसम्म रोकिन्छ। सामान्य मर्मतले हुने चिज पनि अब त्यो त खेत जोत्ने चिज हो होइन, अब खेतमा लग्यो अब झरी बादल होइन घाम पानीले त्यो बिग्रिन सक्छ, त्यसलाई अलि चाहिँ मर्मत सम्भारका हिसाबले चाहिँ हेर्न सक्यो भने त्यो खर्चले केही न केही बेनिफिट दिन सक्छ। अहिले चाहिँ अब बिग्रेपछि मिर्गाउने सिवाय अर्को विकल्प देखिँदैन। त्यो घटनाक्रम चाहिँ अहिले तपाईँ हामी अलिकति पहाडी जिल्लाहरूमा अथवा अलिक यो सहर छोडेर गाउँतिर जाने हो भने प्राय घरहरूमा ती साना ती बिग्रेर मिर्गाएका ट्र्याक्टरहरू चाहिँ हामी धेरै देख्छौँ। यसको आयातको ग्राफ पनि अब यहाँ यही क्षेत्रमा काम गर्ने साथीहरूसँग एकचोटि सोध्नु होला। आयातको ग्राफ रेगुलर बढिरहेकै छ, तर त्यो फेरि चाहिँ नि उपयोगिताका हिसाबले 2-3 सिजनभन्दा त्यसले चाहिँ काम दिएको देखिँदैन। अब खाद्यका लागि जैविक अभियान जुन दिगो कृषि अभियान यहाँहरूले सञ्चालन गर्नुभएको छ, यो सञ्चालन जैविक अभियानको विषयमा अलिक पछाडि जाउँ। हामीले जैविक र दिगो कृषि चाहिँ कसरी हामीले परिवर्तित गर्न सकिन्छ भनेर लाग्नु भएको छ, यो विषयलाई अलिक पछाडि हामी जाउँला। अब लाखौँ किसानहरूको खेतमा बारीमा पुग्नु भएको छ, यो भूस्वामित्वको कुरा जुन यहाँले मै हकको कुराहरू र भूमिको उपयोगको कुरालाई पनि अलिकति यो विषयमा आज बहस गर्न मन लाग्यो मलाई। यो भूमिको अवस्था कस्तो छ र खेती गर्ने धेरै आम किसानसँग चाहिँ एकदम थोरै छ, भूमि चाहिँ थोरै छ, जसले गर्दा चाहिँ कृषिमा अलिकति समस्या देखिएको पनि देखिन्छ। यसलाई नजिकबाट हेर्दा कसरी असिमजी अब यो धेरै यति छोटो समयमा त्यो निकै व्याख्या गर्न निकै गाह्रो छ, किनभने यो राजनीतिक दलहरूको स्थापना कालदेखि नै उठ्दै आएका मुद्दाहरू यत्र दलहरूले चाहिँ सम्बोधन गर्न नसकेका मुद्दाहरू अब हामीले एकछिन बसेर यो चाहिँ अहिलेको छोटो समयमा हामीले कुराकानी गर्न गाह्रो होला। खालि के भने अहिले यहाँले मोहीको जो सन्दर्भ उठाउनु भयो, अहिले पनि औपचारिक रूपमा 1,22,000 भन्दा बढी मोहीहरू चाहिँ यो देशमा छन् होइन, विभिन्न जिल्लाहरूमा। जबकि हामीले हिजोदेखि आजसम्म विभिन्न चाहे त्यो क्रान्तिकारी भूमि सुधारको कुरा गरौँ, चाहे वैज्ञानिक भूमि सुधारको कुरा गरौँ, भूमि सुधारका नाममा हामीले चाहिँ आम मोहीहरूको पक्षमा नै रहने गरेर उत्पादन योग्य जमिनहरू चाहिँ उत्पादनको साधन चाहिँ मोही किसानलाई उपलब्ध गराउने भनेर धेरै योभन्दा अघिल्लो संविधानले पनि त्यो बोलेको थियो र अहिलेको संविधानले पनि मोहीको हितलाई ध्यानमा राखी होइन भूमि सुधार गर्ने भन्ने कुरा अहिलेको संविधानले पनि बोलेको छ। तर व्यवहार त चाहिँ त्यो कुरा आउन सकेको छैन, किनभने औपचारिक रूपमा तपाईँको 1,22,000 भयो भने अनौपचारिक रूपबाट हेर्दाखेरि चाहिँ तपाईँको अन्य क्षेत्र जोड्दाखेरि लगभग 4-4.5 लाख किसानहरू अहिले पनि तपाईँको भूमिको स्वामित्वबाट वञ्चित छन् अथवा उनीहरूले चाहिँ मोहियानी हक प्राप्त गर्न सकेका छैनन्। जोसँग मोहियानीको प्रमाण छ र पनि उनीहरूले चाहिँ उसले चाहिँ चाहे त्यो नामसारीको झन्झटबाट होस्, चाहे चाहिँ उसको त्यो भन्नुस् न त्यसको चाहिँ भोलि बैंकमा राखेर केही बैंकबाट त्यसलाई धितोको रूपमा धितो स्वीकार्ने विषयबाट होस् होइन, अस्थायी निसाब हुँदै गर्दाखेरि पनि त्यो विविध हिसाबले पनि त्यो हुनु र नहुनुको खासै औचित्य देखिएको छैन होइन। अब अहिले लामो समयदेखि मोहीको नामबाट दर्ता खोलिरहेको छैन होइन। अब र मोहीको जस्तो भन्नुस् न अहिले धेरै दर्तै नगरेका जग्गा धनीहरूका कारणले गर्दा मोही नामसारी नभएका सन्दर्भहरू पनि त्यत्तिकै छन् होइन। त्यसैले अब यो हिजोदेखि घर कसको पोत्नेको जमिन कसको जोत्नेको भन्ने हिजोदेखि एउटा जुन खालका चाहिँ एउटा राजनीतिक नाराहरू लगाइयो र जुन हिसाबले हाम्रा अग्रजहरूले त्यहाँ एक खालको शहादत प्राप्त गर्नुभयो र व्यवस्था परिवर्तनमा जुन खालको भूमिका खेल्नुभयो, आजसम्म पनि यो लाखौँको सङ्ख्यामा यो खालको समस्या जहाँको त्यहीँ रहनु र झन् यो पेचिलो बनेर रहनु भनेको चाहिँ दुर्भाग्यपूर्ण कुरा हो र यो चाहिँ सल्टिनु जरुरी छ। र यस्ता धेरै मुद्दाहरू छन् जुन मुद्दाहरू चाहिँ नि तपाईँको चाहे त्यो हरुवा चरुवाको कुरा होस्, चाहे कमलमुक्त कमलरीको कुरा होस्, चाहे चाहिँ तपाईँको अन्य विभिन्न क्षेत्रहरूका कुराहरू ल्याउने हो भनेदेखि चाहिँ समस्याहरू चाहिँ समाधानतिर भन्दा पनि त्यो चाहिँ बीचमा बसेर त्यो अत्कल्चिएर बस्ने र त्यो चाहिँ टुङ्गोमा नपुग्ने जुन खालको अवस्था छ त्यो चाहिँ दुर्भाग्यपूर्ण कुरा हो। किनभने जमिन जोत्नेको जबसम्म स्वामित्व रहँदैन त्यतिखेरसम्म चाहिँ तपाईँको उत्पादन र उत्पादकत्वमा त्यसले टेवा पुग्न सक्दैन, किनभने अरूको चिज कमाएको चिजमा धेरै कम माया हुन्छ र त्यो कम माया हुने बित्तिकै त्यो एक खालको उत्पादनको साधन हो जमिन भनेको। त्यो साधनलाई एउटा भनौँ न उब्जाउ योग्य माटो बनाउनका लागि हामीले हजारौँ वर्ष लाग्छ, सयौँ वर्ष लाग्छ भनेपछि त्यो माटोलाई माया गर्ने खालको पात्रहरूकै स्वामित्वमा जमिन नहुँदै गर्दा चाहिँ यो अहिले चाहिँ यी खालका समस्याहरू हिजोदेखि अहिलेसम्म विगत यो 6 दशकदेखि त्यत्तिकै चाहिँ यो बसिरहेको सन्दर्भ छ। यो छिटो टुङ्ग्याउन जरुरी छ, यो विषय चाहिँ राख्नु हुँदैन। यो किसानको धेरै खालका समस्याहरू अहिले पनि छन्, चाहे त्यो गुठीका समस्या छन्, चाहे अन्य विभिन्न खालका समस्याहरू। यो चाहिँ उत्पादक शक्तिहरूलाई चाहिँ जमिन उपलब्ध गराउने कुरा कानुनी प्रक्रियाद्वारा
त्यत्तिकै होइन, कानुनी प्रक्रिया प्राप्त गरेका, कानुनी प्रक्रिया पुरा गरेका किसानहरूका लागि चाहिँ जमिन उपलब्ध गराउने बाटोतर्फ चाहिँ राज्य चाहिँ लाग्नु ढिलो गर्नु हुँदैन। यो धेरै ढिलो भइसकेको इस्यु हो। तपाईँले अहिले जो उठाउनु भयो त्यसको लागि तपाईँलाई धन्यवाद। पछिल्लो समयमा अलिकति रसायनको बढ्दो परेको कारणले गर्दा विषाक्त खानपान अथवा विषाक्त हाम्रा उपजहरू चाहिँ विषाक्त भएर चाहिँ धेरैमा समस्या देखिराखेको छ। यद्यपि यहाँहरू चाहिँ यो खाद्यका लागि जैविक अभियान भनेर लाग्नु भएको, जस्तो दिगो कृषिका लागि जैविक खेती नै गर्नुपर्छ भन्ने खालको यहाँहरूको आशय हो, या यो अभियान चाहिँ कसरी अगाडि बढ्दैछ? असिमजी, यो अभियानको नाम चाहिँ खाद्यका लागि कृषि अभियान हो होइन। अब वास्तवमा यो जैविकै खेतीपातीको अभियान यसले चलाउँछ। यसले साना सीमान्त भूमिहीन किसानहरूको पक्षमा रहेर प्रकृति पर्यावरणलाई संरक्षण गर्दै दिगो खेतीपातीलाई आधार बनाउने र तपाईँको स्वास्थ्यवर्धक खानेकुरा उत्पादन गर्ने कुरामै यसको अलि बढी जोड रहन्छ। खालि हामी व्यवसायका लागि यो प्रकृतिलाई दोहन गर्ने कुरा चाहे त रसायनको माध्यमद्वारा होस् होइन, कृत्रिम रसायनको मार्फत यो चाहिँ नि उत्पादन, यो जमिनलाई चाहिँ जुन हिसाबले हामीले विकृत बनाइराखेका छौँ, त्यो माटोको उर्वरा शक्ति क्षीण बनाइराखेका छौँ, मित्रजीवहरूको चाहिँ हामीले एकदम उनीहरूको त्यो भनौँ न उनीहरूको वातावरणका लागि अत्यावश्यक मित्रजीवहरू चाहिँ हामीले विषादी रसायनहरूको कारणले गर्दा उनीहरूको क्षति भइरहेको छ। त्यसले पर्यावरणमा निकै ठुलो असर पार्छ र विशेष गरेर संस्कृतिमा आधारित जो हाम्रो चाहिँ खेतीपाती प्रणाली छ त्यसलाई पनि अहिलेको यो एकल बाली प्रणाली, यो रसायनमा आधारित खेतीपाती प्रणालीले यसले धेरै नै चाहिँ चोट पुर्याइरहेको सन्दर्भहरू छ होइन। यो सबै कुरा हेर्दाखेरि चाहिँ अब हामी लगभग 4-5 हजार वर्षको खेतीपातीको चाहिँ नि जुन खालको इतिहास छ हामीसँग, र अर्को यो पृथ्वी हजारौँ वर्षका लागि हो, र अहिले हामी आजका दिनमा धेरै फलाउने र ठुलो फलाउने मात्रै जो खालको अभियान हामीले चाहिँ नि विशेषतः राज्य तहबाटै यो सञ्चालनमा गइरहेको छ, यो चाहिँ दुर्भाग्यपूर्ण कुरा हो। योबाट हामी चाहिँ केही समय धेरै त ठुलो त फलाउँला, धेरै त फलाउँला, तर कालान्तरमा त्यसले दिने परिणाम के हो भन्ने कुरा चाहिँ हामीले एकदम मध्यनजर राखेर अबका नीतिहरू त्यतातर्फ केन्द्रित हुनुपर्छ र हामीले आफ्नै जगमा उभिएर आफ्नै भूगोल, आफ्नै धरातलमा आधारित नीतिहरू, कार्यक्रमहरू बन्नुपर्छ र त्यो साना किसान केन्द्रित चाहिँ नि कार्यक्रमहरू बनेर चाहिँ तपाईँको दिगो खेतीपाती प्रणालीलाई अगाडि बढाएर लिएर जानुपर्छ, जसले नै यो पर्यावरणलाई, सिङ्गो पृथ्वीलाई चाहिँ बचाएर लिएर जान सक्छ। अब अहिले लिइरहेका हाम्रा पुराना निकै वैज्ञानिक चाहिँ नि पद्धतिहरू थिए, ती पद्धतिहरू चाहिँ अहिले सबै अब अहिलेको यो एउटा भनौँ न विश्वव्यापीकरण अथवा हरित क्रान्तिको जुन खालको प्रभावको कारणले गर्दा र त्यसको प्रभाव नीतिमा परेको कारणले गर्दा र सरकारले पनि यो चाहिँ नि के भन्छ एउटा दिगोपनभन्दा पनि क्षणिक रूपमा चाहिँ धेरै फलाउने जुन खालको मुद्दालाई नै उसले बढी चाहिँ टेवा सेवा दिइरहेको सन्दर्भमा यो बाटोबाट चाहिँ हामी सही गन्तव्यमा पुग्न सक्दैनौँ रहेछौँ है भन्ने खालको कुरो त लगभग अहिले पक्का भइसकेको छ। हेर्नुहोस्, अहिले आयातको ग्राफ हेर्नुहुन्छ भने अहिले हामी असारमै बसेर हामी कुरा गर्दै गर्दा 10-11 महिनामा 48 अरबको त हामीले चामल मात्रै ल्याएका छौँ होइन। अब लगभग 2-2.5 खरबको चाहिँ कृषिजन्य उपजहरू हामी कृषि प्रधान देशमा अहिले आयात गरिरहनु एकातिर भने राज्यले चाहिँ विगत 50-60 वर्षदेखि चाहिँ कृषिको चाहिँ व्यावसायीकरण र चाहिँ तपाईँको यान्त्रिकरणको चाहिँ नारा लगाइराख्नु र त्यसमै राज्यको थोर बहुत स्रोत चाहिँ त्यहाँ खर्च भइराख्नु, यो त निकै मेल नखाने विषय हो नि त। त्यसले त पक्कै पनि हामी हिजो भन्नुहोस् न, हामी 8वटा धान चामल कम्पनीहरू मार्फत यो देशबाट चाहिँ हामी करोडौँ रुपियाँको चाहिँ हामी धान चामल निर्यात गर्ने देशका नागरिक हौँ होइन। कृषिजन्य उपजहरू हामी निर्यात गर्ने देशका नागरिक हौँ। जब हामी रसायनको पछि लाग्यौँ, जब हामी यसलाई उन्नत बनाउनेतर्फ लाग्यौँ, जब यसलाई प्राकृतिक लयबाट हामीले चाहिँ यसलाई बाहिर निकाल्ने प्रयत्न गऱ्यौँ, त्यसपछि हाम्रो कृषि चाहिँ एक खालको ले बाटो बिराएको देखिन्छ। अहिले तपाईँ जनस्वास्थ्यको हिसाबबाट हेर्नुहुन्छ भने हरेक मान्छेहरू तपाईँको चाहिँ भित्र रोग पालेर बस्नुपर्ने जुन खालको अवस्थामा हामी पुगिराखेका छौँ। आँखाले देख्न सकिने र अनुभूत गर्न सक्ने विषयमा, आँखाले देख्न नसकेर अनुभूत गर्न नसक्ने विषयहरू तपाईँको प्रकृति पर्यावरणमा भएका मित्रजीवहरूको नाशको कुरा कसले हेर्ने होइन। त्यसले माटोमा पुर्याएको क्षतिको निकै पछि मात्रै त्यसको परिणामहरू थाहा हुन्छ। त्यो कसरी हेर्ने, हाम्रा रैथाने बिउहरू पलायन हुँदै गरेका सन्दर्भहरूलाई त्यसरी कुन मिटरले नाप्ने होइन। र भोलि चाहिँ नि ठ्याक्कै हाम्रो हातबाट बिउ गुमिसकेको सन्दर्भमा त्यतिखेर हामीले चाहिँ पश्चाताप गरेर टाउको ठोक्नु सिवाय हामीसँग कुनै पनि विकल्प हुँदैन। यस्ता धेरै खालका हाम्रो आफ्नो धरातलीय यथार्थलाई एक खालको मध्यनजर नराख्दै हामीले चाहिँ आयातित विचार र आयातित तपाईँको प्रविधिमा आधारित जुन खालको खेतीपातीलाई अहिले हामी जोड दिइरहेका छौँ, त्यो चाहिँ दुर्भाग्यपूर्ण कुरा छ। त्यो चाहिँ बाटो गलत हो र हामी चाहिँ प्रकृति पर्यावरण मैत्री बाटोबाटै अगाडि बढ्दा हामी चाहिँ हाम्रो गन्तव्यमा पुग्न सक्छौँ भन्ने कुरालाई नै यो खाद्यका लागि कृषि अभियानले अलिकति बढी जोड दिँदै यसले पैरवीको क्षेत्रमा काम गर्दै आइरहेको छ। भनेपछि जस्तो हामीले पारिवारिक खेती जुन अपनाइराखेका थियौँ त्यो नै ठिक हो अथवा त्यसलाई अलिकति परिभाषित गर्नुपर्छ? होइन, पारिवारिक खेतीको कुरा गर्नुपर्दा चाहिँ नेपालको सन्दर्भमा अहिले पनि तपाईँको 37-38 लाख घर परिवारले चाहिँ पारिवारिक खेती नै गरिरहेका छन् र यो देश पारिवारिक खेती र कृषि प्रधान देश
यो देशलाई कृषि प्रधान देश बनाउनमा नै त्यही पारिवारिक खेतीकै बडो महत्त्वपूर्ण योगदान छ। अब अहिले चाहिँ तपाईँको संयुक्त राष्ट्रसङ्घले 2014 देखि 2024सम्म दशकको रूपमा चाहिँ यो पारिवारिक खेती वर्षको रूपमा पनि मनाइरहेको छ। उसले पनि के अनुभूत गरेको छ भने यो व्यावसायिक हिसाबबाट गरिएको खेतीपातीबाट भन्दा एक खालको परिवार मिलेर गरेको खेतीपाती नै दिगो हुन्छ भन्ने खालको कुरो संयुक्त राष्ट्रसङ्घलाई समेत लागेर अहिले चाहिँ हामी यो पारिवारिक खेती दशकमै छौँ। अहिले तपाईँले यो ठिक सन्दर्भमा कुरा उठाउनुभयो कि पारिवारिक खेती आफैमा यति महत्त्वपूर्ण चिज हो जसले हिसाब राखेर काम गर्ने हो भने हामी घाटामा जान्छौँ। तर परिवारमा खेल्दा खेल्दै हाँस्दा हाँस्दै होइन हिँड्दा हिँड्दै जुन खालको हामीले त्यहाँ काम गरिरहेका छौँ त्यहाँभित्र आफ्नै खालको दुःख छ। हामीले मुखबाट चाहिँ भनौँ न काँचो रगत आउने गरेर पनि मेहनत गर्नुपर्छ, त्यो आफ्नो ठाउँमा छ। तर त्यो जुन खालको परिवारको सबै सदस्यहरू मिलेर जुन खालको काम गर्ने जुन खालको संस्कृति छ हाम्रो, त्यो संस्कृति चाहिँ एक खालको विश्वमै एक असाध्यै अनुकरणीय संस्कृति हो होइन। त्यो संस्कृतिलाई नै टेकेर हामी अगाडि बढ्नुपर्छ। हिजो जस्तो त्यो ठ्याक्कै त्यस्तो नभनौँ, त्यसलाई थोरै परिमार्जन गरौँ, थोरै अलिकति विज्ञान मिसाउँ, थोरै अलिकति अनुसन्धानहरू मिसाउँ होइन, र त्यसलाई अलिकति परिष्कृत परिमार्जित गर्दै। किनभने हिजो हजुरबुवाले जुन हिसाबले खेतीपाती गर्नुभयो आज नातिले त्यसले अलिकति फरक चाहिँ नि पन खोज्छ स्वाभाविक रूपमा। त्यो नाति पुस्तालाई कसरी चाहिँ नि त्यो पारिवारिक खेतीमा इन्भल्भ गराउन सकिन्छ भन्ने कुरा चाहिँ तपाईँको हाम्रो पाठ्यक्रमदेखि नै हामीले त्यो कुरालाई चाहिँ जोड दिएर लिएर आउनुपर्छ। त्यो एउटा ओपन युनिभर्सिटीको रूपमा तपाईँले एउटा परिवारलाई लिन सक्नुहुन्छ। त्यहाँभित्र कुन सरकार छैन, कुन मन्त्रालय छैन, कुन विभाग छैन, त्यो घरभित्र हेर्नुहोला तपाईँले जो पारिवारिक खेती गरिरहेको छ होइन। वास्तवमै त्यसले प्रत्यक्ष परोक्ष रूपमा त्यसले चाहिँ एउटा भन्नुहोस् न जलवायुको चाहिँ नि क्षेत्रदेखि लिएर सामान्य बिउको संरक्षणको कुराहरूदेखि लिएर एउटा चाहिँ धेरै एरियामा चाहिँ त्यो पारिवारिक खेतीले चाहिँ टेवा पुर्याइरहेको सन्दर्भहरू छ र त्यसलाई हामीले नजरअन्दाज गरेर त्यसलाई भत्काउने र अहिले चाहिँ अलिकति व्यावसायिक धारलाई मात्रै बढी जोड दिने खालको राज्यको नीति का कारणले गर्दा नै एकातिर त्यो चाहिँ हामीले के भन्ने गरेका छौँ भने भुइँको टिप्न खोज्यौँ। हामीले जुन खालको व्यापारिक कृषिलाई जोड दिन खोज्यौँ त्यो भुइँको टिप्न खोज्यौँ, जबकि हामी पोल्टाभरि सामल छ त्यो भनेको हाम्रो पारिवारिक खेती हो। भुइँको टिप्न खोज्दा हाम्रो अहिलेको चाहिँ पोल्टामा भएको चिज चाहिँ पोखिएको सन्दर्भ हो। त्यसैले अब हामीले अब हरेक सरकारहरूले विशेष गरेर प्रदेश सरकार, स्थानीय सरकार र सङ्घीय सरकारले कृषिका योजनाहरू बनाउँदाखेरि चाहिँ पारिवारिक खेतीलाई नै बढी फोकस गरेर जानुपर्छ। त्यसो गर्न सकियो भने मात्रै हाम्रो अहिले 20-25 अरबभन्दा बढीको औपचारिक रूपमा आइरहेका मलहरूको आयातहरू हामी प्रतिस्थापन गर्न सक्नेछौँ। अहिले धानको बिउ मात्रै तपाईँको 1.5 अरबभन्दा बढीको धानको बिउ मात्रै आयात भएको सन्दर्भहरू छ। चामल जस्तो मैले अघि तथ्याङ्क राखेँ होइन, तरकारीको बिउ 90-95% तरकारीका बिउहरू हामी विदेशबाट ल्याइरहेको सन्दर्भहरू छ। कृषि वास्तवमै अब प्रविधिका हिसाबले कुरा गर्नुहुन्छ भने न प्रविधि बनाउने मान्छे हामीसँग हिजो भएका मान्छेहरू अब पछिल्लो पुस्ता यहाँ आउनेवाला छन्, न चाहिँ अहिले भइरहेको प्रविधिलाई हामीले संरक्षण गर्न सक्यौँ र अब हामी बिस्तार परनिर्भरतातर्फ हामी गइरहेको सन्दर्भमा अब हामीले आफ्नै ठाउँमा उभिएर अब टक्क उभिएर छातीमा हात राखेर सोच्नु पर्यो र हामीले आफ्नै पनमा आधारित खेतीपातीलाई नै बढी जोड दिएर अगाडि बढ्नुपर्ने र यो पारिवारिक खेतीपाती, दिगो खेतीपाती र जैविक खेतीपाती प्रणालीलाई नै अगाडि बढाएर जानु नै एउटै मात्रै विकल्प हो जस्तो लाग्छ। भनेपछि जस्तो यहाँले भन्दै गर्दा चाहिँ यो पारिवारिक खेतीलाई अलिकति परिमार्जित गर्नु पर्यो भन्नुभएको छ। जस्तो सामूहिकतामा काम गर्दा चाहिँ जस्तो कृषि सहकारीहरू, कृषक समूहहरू लगायतका एउटा सामूहिकतामा एउटा ठाउँमा चाहिँ सामूहिकतामा काम गर्दा चाहिँ एउटै खालको उत्पादन गर्दा सफल देखिन्छ है, यो खालको मोडल हो ठिक होला? होइन, सामूहिकताको कुरा चाहिँ हामीसँग हिजो पनि थियो नि। अहिले सामूहिकताको अर्को हामीले नयाँ कुनै फर्मुला, कुनै सिद्धान्त प्रतिपादन गरिराख्नु पर्दैन। हामी अर्म पर्म, ऐचो पैचो, भारो पर्म खालको संस्कार संस्कृतिहरू त सामूहिकतै हो नि होइन। तपाईँ खेतमा काम गर्दाखेरि तपाईँ एक्लै सक्नुहुन्न, तपाईँलाई 4 जना मान्छे चाहिन्छ। हामी समुदायका 4 जना तपाईँको खेतमा आएर काम गरिदिन्छौँ। मेरा खेतमा 5 जना चाहिन्छ, मेरो खेतमा चाहिँ अर्को 5 जना मेरो समुदायको छिमेकीको मान्छेलाई आएर मलाई सघाइदिनुहुन्छ। त्यो सामुदायिकता होइन र त्यो सामूहिकता होइन र वास्तवमा त्यो चिज नै वास्तवमा हाम्रो युनिक चिज थियो क्या। अहिले चाहिँ हामीले सामूहिकताका नाममा चाहिँ त्यसलाई चक्लाबन्दी गर्ने, भत्काउने, यन्त्र उपकरणहरू ल्याउने र त्यहाँ भएकै किसानहरूलाई चाहिँ बेरोजगार बनाउने जुन खालको मेथड छ। अस्ति योजना आयोगको चाहिँ नि एउटा सानो छलफलमा हामीले किसान सङ्ख्या घटाउने स्ट्राटेजी ल्याएछौँ भन्दै हुनुहुन्थ्यो कि वास्तवमा किसान अहिले भनौँ न विगत यो 10 वर्षको तथ्याङ्कले 13% भन्दा बढी किसानहरू चाहिँ घटिसक्यो भन्ने कुरा आएको छ। अब अहिले यो होइन 78 को तथ्याङ्कले अब यो
अझै अझै यो चित्रलाई स्पष्ट पार्छ होला। किसान त दिन प्रतिदिन घटिरहेकै छन्, किनभने सरकार स्वयं किसान उन्मूलन गर्ने नीतिमा लागिरहेको छ होइन। र यो चाहिँ के भन्छ, युवाहरूलाई चाहिँ विदेश पैठारी गर्ने र चाहिँ किसानहरूलाई चाहिँ कृषि क्षेत्रबाट बाहिर निकाल्ने जुन खालको राज्य आफै लागिरहेको छ, यो आत्मघाती काम हो यो। किनभने कृषि नभइकन त हामी जतिसुकै ठुलो समृद्ध भए पनि त कृषि त महत्त्वपूर्ण विषय होला नि त। हामी नखाइ त बाँच्न सकिँदैन होला। अर्को देशले चाहिँ नि दिनलाई दिएको चिजलाई किन्नलाई पनि त पैसा चाहियो, दिनलाई पनि उसलाई बढी भयो भने देला, उसलाई नपुगेको अवस्थामा के गर्ला होइन। र त्यो हिसाबबाट हामीले हेर्दाखेरि चाहिँ नेपालले अहिले लिइरहेको जो खालको खेतीपातीको बाटो छ, हामीसँग भएको लगभग जमिनलाई हामी 3 करोड जनसङ्ख्यालाई हामीले चाहिँ अर्को 50-100 वर्षका लागि चाहिँ हामीले राम्रो यसलाई व्यवस्थापन गर्ने भने हाम्रो जनसङ्ख्यालाई खुवाउन पुग्ने जमिन हामीसँग छ। त्यो जमिनलाई चाहिँ नि नबिगारिकन त्यसलाई चाहिँ नि संरक्षण गरेर लिएर जाने सवालमा लाग्ने हो भने तपाईँको चाहिँ भन्नुहोस् न, अहिले भूमिहरूमा चाहिँ नि यो जुन खालको खण्डीकरणहरू भइरहेको छ, घडेरीकरणको कुराहरू भइरहेको छ होइन, उत्पादन योग्य जमिनहरू चाहिँ दिन प्रतिदिन सकिने क्रममा छ। त्यो अहिले भएको भूउपयोग ऐनलाई राम्रोसँग कार्यान्वयन गर्ने प्रक्रियामा गयो भने त त्यो कुरो रोकिन्छ होला नि त। त्यतातिर प्र्याक्टिस भएकै देखिँदैन। कतिपय नीतिमा नलेखेर, ऐनमा नलेखेर काम गर्न गाह्रो भएको सन्दर्भहरू छ। कतिपय ऐनमा लेखेका कुराहरू पनि कार्यान्वयनमा नगएर गाह्रो भएको अवस्थाहरू छ। त्यसैले खेतीयोग्य जमिनलाई संरक्षण गर्ने, खेतीमा काम गर्ने किसानहरूलाई संरक्षण गर्ने र खेतीमा काम गर्ने जुन खालको पद्धति चाहिँ नि प्रणालीहरू छ, जुन हाम्रो चाहिँ सदियौँदेखि चल्दै आएको पद्धति प्रणाली छ र जुन अर्को सदियौँ जान सक्छ होइन, त्यस्तो खालको पद्धति प्रणालीलाई संरक्षण गर्नेतर्फ राज्यको चाहिँ नि ध्यान जानु जरुरी छ। र हामी बरालिएर हाम्रो कृषि चाहिँ झन् एक दिन आजभन्दा भोलि, भोलिभन्दा पर्सि चाहिँ झन् बिग्रिँदै गएको र हामी आफै चाहिँ ठिक ठाउँमा छौँ या गलत ठाउँमा छौँ भनेर चाहिँ हामी आफै निर्णय गर्न नसक्ने जो अवस्थामा पुगेका छौँ। अब चाहिँ हामीले एकदमै त्यही बाटो समात्नु जरुरी छ जो चाहिँ हाम्रो हजारौँ वर्षदेखिको जुन खालको प्र्याक्टिस छ त्यसैलाई परिष्कृत परिमार्जित गर्दै अगाडि बढ्नेतर्फ नै लाग्नु जरुरी छ। निकै महत्त्वपूर्ण विषय यहाँले भनिराख्नु भएको छ। यो विषय हामी सबैले बुझ्नु पनि पर्नेछ। जस्तो अब हेर्दै गर्दा चाहिँ एउटा सम्भाव्यताको हिसाबले हामीले खर्बौँका कृषि उपजहरू आयात गरेका छौँ। युवाहरू पलायन छन् र रोजगार दिन सक्ने बलियो क्षेत्र नै कृषि छ, किनकि हामीले खपत गरिराखेका छौँ र हामीले बढी उत्पादन गुणस्तरीय गरियो भने हामी निर्यात गर्न सक्छौँ, पहिला पनि गरेका थियौँ भन्ने कुरा पनि आउँछ। अब सम्भावनाको हिसाबले हेर्दा चाहिँ समग्र कृषि क्षेत्रलाई आकलन गरिदिनुहोस् न। होइन, सम्भावना छ सिमजी यहाँभित्र। यो वास्तवमै हामीसँग भएको भूगोल प्रकृतिले एउटा असाध्यै राम्रो वरदान को रूपमा हाम्रो चाहिँ यो भूगोललाई, हाम्रो देशलाई दिएको छ। हरेक प्रकारका हावापानी, विश्वमा पाइने सबै प्रकारका हावापानी हाम्रो देशमा छ होइन। तपाईँको 60 मिटरदेखि लिएर तपाईँको 8848 अहिले त अलिकति बढ्या छ के अरे होइन। उच्च हिमाल समेत हामीसँग छ, सबैभन्दा सर्वोच्च हिमाल समेत हामीसँग छ। हामीसँग आफ्नै खालका चाहिँ बिउदेखि लिएर तपाईँको मलदेखि लिएर चाहिँ नि सबै बिउ राख्ने पद्धतिहरू हाम्रा आफ्नै खालका छन् होइन। र यो सबै कुरा चाहिँ कहाँ लगेर जोड दिएको छ भने संस्कृतिमा लगेर जोड दिएको छ। हेर्नुहोस् होइन, यहाँ कस्तो संस्कृति भनेको कति महत्त्वपूर्ण चिज हो भने तपाईँको शास्त्र हरायो भने संस्कृति हराउँछ, संस्कृति हरायो भने मान्छे हराउँछ भन्छ कि। संस्कृतिमा यति राम्रोसँग त्यो चिजहरूलाई ल्याएर जोड दिएको छ कि हामीले चाहिँ त्यो चिजलाई चाहेर पनि बोल्न सक्दैनौँ होइन। त्यो चाहिँ तपाईँ चाहे तपाईँको गौरा भन्नुहोस्, चाहे उधौली उभौली भन्नुहोस्, चाहे तपाईँको जो छठ भन्नुहोस्, चाहे दसैँ भन्नुहोस्, चाहे तिहार भन्नुहोस्, चाहे अन्य जुन पर्व भन्नुहोस्, तपाईँ त्यो हरेक चिजलाई हाम्रो संस्कृतिसँग जोड दिएको छ। बिउ राख्ने बेग्लै खालको संस्कृति छ, धान रोप्ने बेग्लै खालको संस्कृति छ, अनि त्यसपछि गएर तपाईँको काट्ने बेग्लै खालको संस्कृति छ होइन। अनि त्यसपछि हरेक चाहिँ चाडपर्वमा के खानुपर्छ होइन, पोषणका हिसाबले के खानु उपयुक्त छ होइन। त्यो त्यहाँदेखि लिएर हेर्दाखेरि चाहिँ यो हेर्नुहोस् कति आनन्द लाग्दो चिज छ कि हामीले कुनै चिज बाहिरबाट ल्याइराख्नु जरुरी छैन होइन। हामी आफैमा असाध्यै आत्मनिर्भरमुखी चाहिँ एउटा खालको पद्धति हामीले चाहिँ संस्कृतिमै त्यसलाई चाहिँ समावेश गरेर पुर्खाहरूले हामीलाई सुम्पिएर गएका छन्। त्यही बाटोलाई हामीले अगाडि लिएर जानुपर्छ, त्यसैलाई समातेर लिएर जानुपर्छ। हामीले चाहिँ एउटै मान्छेलाई 1000 चाहिँ नि, म उदाहरणको लागि तपाईँलाई एउटै मान्छेलाई 1000 कागतीका बिरुवा रोप्नुभन्दा 1000 गाउँमा चाहिँ तपाईँको प्रत्येक घरलाई 5-5 वटा कागतीका बिरुवा दिएर अगाडि बढ्न सक्यो भने त हुनसक्छ नि त होइन। त्यो चाहिँ के भने अहिलेको संस्कार, अहिलेको तरिका त त्यो हो नि त। बरु त्यो चिजलाई कसरी बजारसँग जोड्ने, त्यो चिजलाई कसरी उहाँहरूको चाहिँ अन्य जीविकोपार्जनसँग कसरी जोड्ने भन्ने कुराहरू बरु छलफल गरौँ होइन। ती मोडलहरूमा छलफल गरौँ। त्यहाँ पनि छन्, त्यहाँ पनि पुराना हामीसँग एकदमै तपाईँको पुराना हाट बजार मोडलहरूदेखि लिएर धेरै मोडलहरू छन्। हामीसँगै भएको चिजमा मन्थन गरौँ न। एकछिन हामी आयातित कुराहरूलाई बिर्सेर साँच्चै आफ्नो धरातल, आफ्नो भूगोल, आफ्नो चौक चौतारी, आफ्नै आँगन पिँढी, आफ्नै चाहिँ तपाईँको होइन उकाली ओह्रालीलाई
सम्झेर हाम्रा नीतिहरू बनाउन, त्यसपछि अनि अनि यसले गति लिएनछ भन्ने भन्नु होला। तर अहिले त हामी के गरिरहेका छौँ भने यो चिजलाई चाहिँ हामीले चाहिँ यो निर्वाहमुखीको पगडी उठाइदिएका छौँ र अर्को चिज जो चिज हुनै सक्दैन, जो चिज हुनै सकेन यत्रो लामो समयसम्म, त्यो चिज चाहिँ बडो महत्त्वपूर्ण चिज हो र त्यही चिज नै हाम्रो चाहिँ समृद्धिको मूल आधार हो भन्न हामी त्यतातर्फ गइरहेका छौँ, जुन चाहिँ तपाईँको त्यो भ्याकुताले ठुलो कान्लो उफ्रिन खोजेको जस्तो देखिन्छ हाम्रो जस्तो ठाउँमा। कि भूगोलले पनि त्यो साथ नदिएको कारणले पनि हुनसक्छ र अहिले भन्नुहोस् न किसानहरूको सङ्ख्या घट्दै गर्दा अन्य क्षेत्रहरू के चाहिँ बढ्यो त होइन? सेवाका क्षेत्रहरू, उद्योगका क्षेत्रहरू, टुरिज्मका क्षेत्रहरू कहाँ बढिरहेको छ त? र पनि फेरि पनि तपाईँको चाहे तपाईँ नाकाबन्दी भन्नुहोस्, चाहे चाहिँ भूकम्प भन्नुहोस्, चाहे चाहिँ यो कोभिड भन्नुहोस्, यस्ता धेरै यो भन्नुहोस् न एक खालको हामीले दुःखद अवस्थाहरू यो देशले बेहोरिसक्यो र पनि देश एक हिसाबले जेन तेन चलिरहेको छ। त्यो चलाउनुमा ती साना किसानहरूको भूमिका, त्यो पारिवारिक खेती प्रणालीको भूमिका निकै ठुलो छ होइन? त्यसले केही पनि गर्न सक्दैन भने त्यसले गरिरहेकै छ, त्यसलाई अझ गर्नलाई प्रेरित गर्नु पर्यो, न कि त्यसलाई ह्यारेसमेन्ट गरेर एउटा आम किसानलाई, एउटा सामान्य किसानलाई। अब अहिले त तपाईँको खेतीपाती भन्दा पनि अब जस्तो मैसँग अहिले तपाईँसँग कुरा गर्दै गर्दै कसैले सोध्यो भने के छ तपाईँको पेसा भन्यो भने म खेतीपाती गर्छु भन्छु, अनि उसले प्रति प्रश्न गर्छ खेतीपाती फर्म छ तपाईँको भन्नुहुन्छ उहाँहरू होइन? कहाँ छ फर्म भनेको? उहाँले अब भनेको हामी अब भनेको 2-4वटा प्लास्टिकका टहराहरू हालेर एउटा कम्पनी दर्ता गरेपछि मात्रै त्यो किसान हुने खालको चाहिँ अवस्था सिर्जना भइसकेको अवस्था छ होइन? त्यो होइन नि त। त्यो चाहिँ वास्तवमा हाम्रो त खेत हुन्छ, बारी हुन्छ होइन? त्यो खालको सिस्टमबाट आएको गोठ हुन्छ, अनि त्यसपछि तपाईँको बगैँचा हुन्छ होइन, करेसाबारीहरू हुन्छ। हामी त त्यो सिस्टम हो नि त। त्यसैले हाम्रो खेतीपाती प्रणाली जो छ र त्यसको नामै पनि बिस्तारै छैन तपाईँको अब चाहिँ फार्म मोडलमा चाहिँ जान लागेको हो कि जस्तो पनि देखिन्छ। र हरेक किसानहरू अहिले अनौपचारिक रूपमा भएका, मैले अघि 38 लाख भने जो चाहिँ 2011 त्यो चाहिँ नि तपाईँको तथ्याङ्कलाई लिएर हेर्दाखेरि अहिले चाहिँ त्यो 38 लाख घर परिवारलाई सबैलाई तपाईँको दर्ता गरिदिने हो भने स्वाभाविक रूपमा ती सबै चाहिँ नि औपचारिक रूपमा किसान हुने भए, नभए चाहिँ ती किसानै नहुने जस्तो अवस्था सिर्जना भइसक्यो। किसान भनेको त अब सरकारले अनुदान दिँदा पनि के भन्छ कम्पनीमा दर्ता भएको किसान भनेर खोज्ने भयो होइन? अनि अब दर्ता भएन भने उसले कुनै पनि अनुदान पाएन होइन? अब भनेको त्यो चाहिँ वास्तविक जो किसान छ त्यसलाई चाहिँ अब राज्यको मेन स्ट्रिमबाटै बिस्तार चाहिँ अहिले चाहिँ बाहिर निक्लँदै गरेको हो कि जस्तो पनि देखिन्छ। र त्यसरी कम्पनी दर्ता गरेर काम गरिरहेका किसानहरू पनि धेरै सन्तुष्ट चाहिँ छैनन्। र हामीले हाम्रो आफ्नै खालको पद्धति, आफ्नै खालको चाहिँ नि मोडलहरूलाई बिर्सेर यो नयाँ मोडलहरूतर्फ हामी जान थाल्यौँ। र अहिले पछिल्लो चरणमा तपाईँले अब जस्तो भनौँ न समूहका मोडलहरू थिए, सहकारीका मोडलहरू थिए होइन? सामूहिकताको प्रश्न तपाईँले अघि राख्दै गर्दा ती कति राम्रा थिए, कति राम्रो चाहिँ नेपाल सरकारको एउटा कृषि प्रसारको एउटा राम्रो टुलको रूपमा कृषक समूहहरूले लगभग 25,000 जति त औपचारिक रूपमा तथ्याङ्कै छ, अनौपचारिक रूपमा तपाईँको चाहिँ 45,000 भन्दा बढी कृषक समूहहरू यो देशमा छन्। त्यो समूहहरू मार्फत चाहिँ कृषि प्रसारको लामो समय चाहिँ प्र्याक्टिस गर्यो नेपाल सरकार कृषि मन्त्रालयले। तर अहिले ती समूहहरू व्यवहारिक छन्। त्यसलाई चाहिँ त्यो बेला तिमी दर्ता भएर आऊ, तिमी प्यान दर्ता हो, तिमी यो गर, तिमी करतिर के गर भन्ने दिदीबहिनीहरू समुदायमा बसेर 5-10 रुपियाँ उठाएर चाहिँ एउटा सामूहिकताको भावना सिर्जना गरेको ठाउँमा त्यहाँ त्यो त्यस्तो खालको चाहिँ एउटा कर लगायतका अन्य विविध खालका ती कुराहरू लगेर थोपर दिएर चाहिँ त्यो समूहहरू बिस्तार निष्क्रिय हुने अवस्थामा छन्। र सरकारकै पनि तपाईँको अहिलेको मन्त्रालयको मोडल पनि अब कम्पनी मोडलतिर चाहिँ अलिकति बढी चाहिँ नि घिचिन खोजेको कि जस्तो देखिन्छ। भनेको जे कुरा लामो समय प्र्याक्टिस गरौँ र त्यसले राम्रै परिणाम दिइरहेको छ भने चाहिँ त्यो चिजलाई हामी किन चाहिँ नि फेरि सँगै लिएर जान सक्दैनौँ? त्यसलाई फेरि चटक्कै छोडेर हामी फेरि नयाँ कुरा, जो कुरा हुन सक्दैन, जो कुरा अप्ठ्यारो छ, अझै धेरै त्यसलाई परिश्रम गर्नुपर्छ, त्यस्तो कुरातिर हामी किन लाग्छौँ भन्ने प्रश्न चाहिँ जहिले पनि उठिरहने प्रश्न हो। जस्तो यस्ता वर्गलाई समेट्न चाहिँ सरकारको ल्याकिङ देखियो। अब चाहिँ साँच्चैकै सरकारले यस्ता व्यक्तिहरूलाई समेट्नको लागि, यस्ता आम किसानलाई समेट्नको लागि चाहिँ कस्तो नीति हुनु पर्यो र कसरी समेट्दा चाहिँ सबै समेटिन सक्छन्? होइन, अब यसमा यस्तो छ, अब अहिले प्रदेश सरकारहरूले अब किसानहरूलाई सम्मान गर्दै गर्दा अस्ति मैले कुन प्रदेशको हेर्दै थिएँ, सबै फार्महरू हुनुहुन्थ्यो त्यहाँ, फार्मको मान्छेहरू होइन? अब जस्तो सरकारले हेर्दाखेरि चाहिँ के देख्ने भयो भने मेहनत गरेर उहाँहरूले पाउनुपर्छ, मैले हुन्न भनिनँ, उहाँहरूले जो मेहनत गरिराख्नु भएको छ उहाँलाई पनि सम्मान गर्नुपर्छ। तर कस्तो भन्दाखेरि त्यसो गर्दा अन्य ठुलो समुदाय चाहिँ जहिले पनि त्यो पुरस्कारको दायरामै नआउने भयो, मापदण्डमै नपर्ने भयो क्या, पछि पर्ने भयो होइन? त्यो चाहिँ त्यो कुरा पनि बोल्नु भएन। उनीहरूलाई अब जसले सबैभन्दा ठुलो काउली फलाउँछ त्यसलाई पुरस्कृत गर्ने, जसले सबैभन्दा धेरै सङ्ख्यामा पशुपालन गर्छ त्यसलाई चाहिँ पुरस्कृत गर्ने, जसले सबैभन्दा ठुलो एरियामा चाहिँ खेतीपाती गर्छ त्यसलाई चाहिँ होइन फार्म गर्छ त्यसलाई चाहिँ सम्मान गर्ने खालको जुन खालको प्र्याक्टिसहरू छ, त्योभन्दा पनि वास्तविक रूपमा त्यो खेतीपातीमा रहेर काम गरेको पात्रहरूको
पहिचान, जस्तो अहिले तपाईँले सन्दर्भ उठाइहाल्नुभयो कि हामीले धेरै लामो समयदेखि पैरवी गर्दै आएको र 2061 को कृषि नीतिले पनि किसानको पहिचान वर्गीकरणको कुरा गरेको छ। तर 61 सालदेखि आज 78 सालसम्म तपाईँको त्यो कुरा कार्यान्वयन हुन सकेको छैन। चालु आर्थिक वर्षमा 3 लाख रुपियाँ यो चाहिँ 753वटै पालिकाहरूमा चाहिँ पठाएको थियो 3 लाख रुपियाँ, त्यसको पनि मलाई लाग्छ कार्यान्वयन भयो जस्तो लाग्दैन, त्यो त्यत्तिकै फ्रिज भएर जाने अवस्थामा छ। यो किसानको चाहिँ सूचीकरणको जुन खालको अभियान अहिले चाहिँ सुरु गर्न खोजेको छ राज्यले, त्यो खेर गएको छ। अब आगामी आर्थिक वर्षको नीति कार्यक्रममा पनि त्यो कुरो सम्बोधन भएको देखिँदैन। किसान सूचीकरणको माध्यमद्वारा ती किसानलाई सम्बोधन गर्न सकिन्छ। तपाईँको प्रश्न रह्यो नि कसरी त तिनलाई ल्याउने कसरी? पहिलो कुरो किसान सूचीकरणको एउटा चाहिँ माध्यम अपनाउनु पर्यो र त्यो पहिचानको पनि कुरा हो। हेर्नुहोस्, म किसान हुँ भनेर मैले गर्व गर्नका लागि मसँग आधार पनि चाहिँदो रहेछ होइन। पहिलो कुरो किसान सूचीकरणको मुद्दालाई अलिकति अगाडि बढाउनु पर्यो र किसानको चाहिँ सँगसँगै उसलाई वर्गीकरण गर्न जरुरी भयो। अहिले हामीले जुन खालको फार्म मोडलमा गएका किसान साथीहरूलाई एउटा खालको सहयोग जरुरी पर्छ, उहाँहरूलाई जरुरी दिनुपर्छ। त्योभन्दा अझ माथिल्लो लेभलमा गएर जो अहिले चाहिँ औद्योगिक घरानाहरू जो चाहिँ कृषितर्फ आकर्षित हुनुभएको छ उहाँहरूलाई पनि एउटा खालको पहिचान जरुरी पर्ला होइन। र अर्को, तर ठुलो सङ्ख्यामा त्यो तपाईँको 2-4% भन्दा माथि जाँदैन, तर ठुलो सङ्ख्यामा बाँकी रहेको जो किसानहरू हुनुहुन्छ उहाँहरूको पहिचान, उहाँहरूलाई दिने परिचय पत्र र परिचय पत्रका आधारमा राज्यले दिने सेवा सुविधा, जो खालका थोरै राज्यको चाहिँ सेवा सुविधाहरू छन् अनुदानहरू, त्यही पनि त्यो वास्तविक किसानका नपुगेको सन्दर्भमा किसान सूचीकरणको कुरालाई अगाडि बढाउने र सँगसँगै वर्गीकरण गर्ने र वर्गीकरणको आधारमा तत्त तहहरूलाई किसानहरूलाई चाहिँ सेवा सुविधा उपलब्ध गराउन सक्यो भने एउटा एकदम भरपर्दो मोडल यो हुनसक्छ र यहाँबाटै चाहिँ नि तपाईँको कृषिले एउटा खालको गति पैदा गर्न सक्छ। हेर्नुहोस्, नभएदेखि त्यो जो वास्तविक खेतीपाती गर्छ त्यसको आफ्नै पहिचानै छैन, जो खेतीपाती गर्दैन अथवा जसले चाहिँ नि भनौँ न अनुदानका वरिपरि मात्रै खेतीपाती गरिरहेको देखिन्छ, उहाँहरूले चाहिँ बढी चाहिँ राज्यको अनुदानहरू लाने खालको नीतिहरू अहिले छ होइन। भलै तपाईँको अहिले जो श्रम गरिराख्नु भएको छ, फार्म मोडलमै काम गरिराख्नु भएका किसानहरू पनि अनुदान नपाएकै गुनासो गर्नुहुन्छ। उहाँहरूले पनि पाउनु भएको छ, उहाँहरूले पाउँदा पनि एकदम राम्रो हुन्थ्यो, त्यसले उत्पादनमा टेवा पुर्याउँथ्यो, तर त्यो पनि उहाँहरूले पाइरहेको अवस्था छैन। भनेपछि अहिले सबैले थाहा पाइरहेको, सबैले अनुभूति गरिरहेको कुरा चाहिँ रियल किसानका यो सरकारले दिएको अनुदानहरू चाहिँ अनुदानित ऋणहरू, अनुदानका कार्यक्रमहरू चाहिँ रियल किसानका पुग्न सकेका छैनन् भन्ने खालको कुरो त जगजाहेर नै छ होइन। त्यसैले वास्तविक किसानको पहिचान सँगसँगै चाहिँ तपाईँको नेपालले आफ्नो भूधरातललाई चाहिँ आधार मानेर, हाम्रो कृषि संस्कृतिलाई आधार मानेर हाम्रा नीतिहरू बनाएर जाने भने चाहिँ हाम्रो कृषि आजका लागि मात्रै होइन कालान्तरसम्मका लागि चाहिँ हाम्रो कृषि निकै सुरक्षित छ। सर, निकै महत्त्वपूर्ण विषयमा जानकारी गराइदिनु भयो। यो हामी सबैले बुझ्नुपर्ने छ र हामीले बुझ्यौँ, छर्लङ्गै बनाइदिनु भयो। अन्तिम खण्डमा समय सकिसकेको छ, केही भन्न चाहनुहुन्छ? मेरो एउटा अन्तिममा यहाँले अवसर दिँदै गर्दा मेरो चाहिँ कुरा के हो भने, हामी आम किसान दाजुभाइ दिदीबहिनीहरूसँग मेरो आग्रह के छ भने, हामी आफ्नो कर्म गर्छौँ, फलको आशा गर्दैनौँ होइन। तर अहिलेको समय के आयो भने बच्चा पनि च्याँ नगरिकन आमाले बच्चा भोकायो भनेर थाहा नपाउने अवस्था रह्यो। त्यसैले हामीले अब च्याँ गर्नु पर्यो होइन। यो चाहिँ के भन्छ, हामीलाई परेको पीडा चाहिँ हामीले चाहिँ अब बोल्नु पर्यो, आफ्नो ठाउँबाट बोल्नु पर्यो। अब अहिले त हरेक स्थानीय तहहरूमा चाहिँ सरकार छन्, ती सरकारहरू समक्ष पनि राख्नु पर्यो र त्यहाँ जाँदाखेरि चाहिँ हामीलाई परेका पीडाहरू, हामीलाई परेका मर्काहरू, हाम्रा समस्याहरू किसान भएर जानु पर्यो। त्यहाँ भलै त्यहाँको राजनीतिक अभियन्ता रहेछ अथवा सामाजिक अभियन्ता नै रहेछ भने पनि उहाँले चाहिँ कृषिका मुद्दाहरू सम्बन्धी ठाउँमा लगिदिनु पर्यो, सहजीकरण गरिदिनु पर्यो। ती लिडरहरूलाई पनि भोलि मत दिने त फेरि पनि तिनै किसानहरू हुन्। त्यसैले ती हाम्रा जनप्रतिनिधि साथीहरू जो चाहिँ स्थानीय तहमा बसेर काम गरिराख्नु भएका कर्मचारी साथीहरू, उहाँ पनि किसानकै छोराछोरी हुनुहुन्छ। उहाँहरूले पनि त्यो कृषि र किसानका मुद्दालाई अलिकति बढी प्रवर्धन गर्ने र कृषि क्षेत्रमै त्यो वास्तविक किसानका ती स्रोतहरू पुग्नेतर्फ उहाँहरूले पनि पहल कदमी गरिदिनु पर्यो। किसानले पनि यो चाहिँ हाम्रा कुराहरूलाई सम्बन्धित ठाउँमा पुर्याउनका लागि बोल्नलाई कन्जुसाइ गर्नु भएन, अप्ठ्यारो मान्नु भएन। तपाईँ हाम्रा नाममा अरू कसैले चाहिँ हाम्रो सेवाको चाहिँ नि पाएको चाहिँ नि सुविधाको दुरुपयोग गरिरहेको तपाईँ हामीले चाहिँ नि कसरी ठुल्ठुलो हेरेर बस्न सक्छौँ। त्यसैले हामीले आफ्ना आवाजहरू चाहिँ अब बिस्तारै बिस्तारै सानै भलै सानै होस्, एउटाले थुकी सुकी धेरैले सुकी नदी भन्ने हाम्रो उखान छ। त्यसैले हामीले चाहिँ आफूलाई परेको पीडा मर्का पीर मर्काहरूलाई चाहिँ अब बोल्न सुरु गर्नु पर्यो। तपाईँहरू जस्तो सञ्चार माध्यमहरू मार्फत अथवा अहिले सामाजिक चाहिँ नि सञ्जालहरू छन् होइन, सोसियल मिडियाहरू मार्फत, र आफूलाई परेका पीर मर्काहरूलाई चाहिँ अब बिस्तार बाहिर ल्याउनु पर्यो र राज्यलाई एउटा खालको चाहिँ नि सोच्न बाध्य बनाउने बिन्दुमा पुर्याउनु पर्यो कि यो वास्तविक किसानहरूको मुद्दा चाहिँ यो रहेछ। त्यसैले किसानहरूको आवश्यकता अनुसारकै अब नीति बनाएर नगइकन अब हामी अगाडि जान नसक्ने रहेछौँ भन्ने खालको अवस्थामा पुर्याउनका लागि चाहिँ आम किसान दाजुभाइ दिदीबहिनीहरूले चाहिँ आफ्ना कुराहरू बोल्न सुरु गर्नका लागि म अनुरोध गर्छु। हुन्छ सर, निकै महत्त्वपूर्ण विषयमा जानकारी गराइदिनु भयो। हामी आभारी छौँ। यहाँलाई कृतज्ञ ज्ञापन गर्दै बिदा गर्न चाहन्छौँ। हुन्छ असिमजी, यहाँले पनि अवसर दिनुभयो, यहाँलाई धेरै नमस्कार। हस्, धन्यवाद। हजुर,
हामीले आज कुराकानी गर्दैथ्यौँ समग्र नेपालको कृषि क्षेत्रको अवस्था कसरी जाँदैछ, कुन मोडलबाट जाँदैछ र यसलाई समाधान गर्नको लागि दिगो कृषि हामीले कसरी अपनाउन सकिन्छ र राज्यबाट कस्तो खालको पोलिसी हुनुपर्छ सबै किसानलाई समेट्ने गरी भन्ने खालको महत्त्वपूर्ण विषयमा सन्दर्भ जोड्दैथ्यौँ। र आजको श्रृङ्खलाको समय यति नै। कार्यक्रम उत्पादनमा सहयोग गर्ने कार्यक्रमका सम्पूर्ण उत्पादक युनिटसहित असीम सापकोटा पनि यहाँको माझबाट बिदा हुने अनुमति माग्छु। तपाईँ भने हेर्दै गर्नुहोला प्रभु टिभी एचडी। नमस्कार।